आदरणीय दर्शकवृन्द, स्वागत नमस्कार। हजुरहरु हेर्दै हुनुहुन्छ जीवन दर्शन एरिना टेलिभिजनको सन्ध्याकालीन कार्यक्रम 7 देखि 8 बजे प्रत्येक शनिबार, र यसलाई नै हजुरहरूले युट्युबबाट संसारभरि हेर्न सक्नुहुन्छ भने आइतबारका दिन 4 बजेदेखि 5 बजेसम्म पनि तपाईँहरू हामीलाई एरिना टेलिभिजनबाट नेपालभरि र संसारभरि हेर्न सक्नुहुन्छ। यसरी जीवनका प्रत्येक प्रसङ्गहरूलाई अगाडि बढाउने क्रममा हामी जीवन दर्शनको प्रसङ्गमा आइपुगेका छौँ, र जीवन दर्शन कसको लिँदैछौँ त भन्दा, जीवन दर्शन लिने क्रममा हामीसँग नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु श्री 1008 बालसन्त मोहन शरण देवाचार्य श्री महाराजका आज जुन हामी जगद्गुरु पीठ नेपालको सप्तकौशिकी बराह क्षेत्रको जुन छेउमा रहेको पवित्रतम एउटा सानो जुन चतरा भनेर चिन्ने देवभूमिमा अहिले आएर बनेको पवित्रतम भूमिको छेउमा छौँ, र उहाँकै पीठमा उहाँसँग कुराकानी गर्न आइरहेका छौँ। र यसै गरी उहाँको जन्म 33 साल मङ्सिर 27 गतेका दिन झापा हडिया बुधबारेमा जन्म भएको थियो, तर उहाँलाई 4 वर्ष 3 वर्षको हुँदादेखि नै सुन्नेहरूले बुवाहरूले उहाँका गाउँका इष्टमित्रहरूले भन्ने गर्नुहुन्छ, आश्रमै रहनुभएका ढुङ्गाना बुवा यसै गरिकन यहाँ हुने माताहरूले पनि उहाँको बारेमा सुन्नुभएका कुराकानीहरू बताउँदा पहिलेदेखि नै देव पूजामा उहाँ लाग्नुहुन्थ्यो। यसै गरी उहाँको माता जब तुलसा देवी र पिता डिलराम भट्टराईका कोखबाट जन्मिनु भएका 5 भाइमध्ये काहीँ भाइको रूपमा रहनु भई दिदी बहिनी 2 जनामध्ये ठुलो दिदीको विवाह भयो, कहिले कसैको विवाह भएकै थिएन। आफू चाहिँ 6 वर्षको उमेरमा हुँदा आफ्नो दिदीसँगै हिँड्ने डुल्ने अनि खाने बस्ने र सोच्ने समय गर्दा अब विवाह भइसकेर गइसकेपछि उहाँलाई दिदी नहुँदा रुन मात्रै आयो, रोइरहँदा रहँदै दिदी जब मैदानो फर्केर आउनुभयो, मैदानो फर्केर आइसकेपछि दिदीकै घरमा जान्छु भनेर जानुभएका जो अहिले जगद्गुरु नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु र नेपाललाई एउटा अस्तित्वको रूपमा अगाडि बढाउन सक्ने महाराज, त्यसै गरिकन अर्जुनधारा जलेश्वरमा 2-4 वर्ष अध्ययन गरिकन त्यही नै साक्षात भगवत कृपा पाई दीक्षा लिए अनि जानुभयो वृन्दावनमा, वृन्दावनमा पुगेर अनि अध्ययन अध्यापन गर्दै जाँदा भागवत रघुवंश त्यसै गरी अमरकोश व्याकरण आदि सम्पूर्ण रुद्रीचण्डी आदि गरिएका सम्पूर्ण जुन जुन हामीलाई आवश्यक पर्ने शास्त्रीय प्रमाणका वचनहरू शास्त्रीय प्रमाणहरू सिक्नुभयो। त्यसपछि अनि माता पितालाई भागवत सुनाउने भन्दा कहाँ सुनाउँ त भन्दा तीर्थस्थलमा सुनाउँछु भनेर बराह क्षेत्र आइपुग्दा डिलराम परमहंश जस्ता पितालाई भेट्नुभयो, उहाँले अनि भन्नुभयो यही नै चतरामा सुनाउनु न, यहाँ त देवभूमि हो भनिदिनु भयो। त्यसपछि देवभूमि हो भनेर सुन्दा उहाँलाई लाग्यो यही सुनाउँछु माता पितालाई जब भागवत भनेर सुनाउनु भयो, त्यसपछि गएर फेरि वृन्दावन जानुभएको इलाममा भागवत भन्न आइदिनु पर्यो बाबु भनेर बोलाउँदा नेपाल प्रतिको माया र नेपालीहरूले गरेको माया आफू जन्मेको भूमिमा यस्तो माया पाउँदा चतरालाई म केही देवभूमि बनाउँछु भन्ने परिकल्पना मनमा उठ्यो, नभन्दै आएर भागवतबाट चतरालाई हेरेर आउनुभयो। त्यसपछि गएर 55 साल श्रावण 4 गते यस प्रातःकालको 36 बजे मुक्ति क्षेत्रसम्म पशुपतिनाथ हुँदै नेपालको यहाँबाट एउटा पैदल यात्रामा निक्लिनु भयो। त्यसपछि गएर यहाँको जल लिएर पैदल यात्रामा निक्लिँदा त्यसपछि उहाँले आफ्नो जीवनका सम्पूर्ण कर्महरूलाई भगवान् र मातामा मात्रै अर्पण गर्नुभयो, माता भनेको जननी जन्मभूमि स्वर्ग आदि गरिएपछि यस्ता प्रकारले अनि उहाँले त्यति गर्दा गर्दै आफ्नो कर्महरूलाई अगाडि बढाउन अनि खेमराज केशव शरण महाराजको व्यासकत्वमा फेरि श्रीमद् गोपाल महायज्ञको शुभारम्भ भयो। त्यहाँबाट नि यहाँको कार्य एउटा काजकारी एउटा साक्षात जगद्भूमि हरिद्वार प्राचीन हरिद्वार चतरा धामबाट पनि अगाडि बढ्दै गयो। त्यसपछि गएर नरेन्द्र प्रसाद जुन रिजालले चाहिँ परिकल्पना गर्नुभएको यो नेपालको कुम्भ हो, पिण्डेश्वरको कुम्भ, अमृतमय कुण्ड हो, कुम्भ हो भनेर भन्दा त्यो कुरालाई सुनाउने नारायण प्रसाद खतिवडा बुवाले सुनाउँदा उहाँलाई पनि भित्रैबाट त्यो भाव जागेर आयो। 57 सालमा सलफल गरिकन अनि त्यस्तै प्रकारले गरिकन कुम्भ मेला सुरु भयो अनि 64 सालमा अर्धकुम्भ र 67 साल वैशाख 1 गतेबाट यसै गरी सम्पूर्ण कर्महरूलाई अगाडि बढाउँदै 67 साल वैशाख 1 गतेबाट नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरुको रूपमा उहाँले जुन पदवी पाएर शङ्खमूलमा आश्रम पनि पाउनुभयो, सुरक्षा निकायबाट पाउनुपर्ने र राज्यबाट पाउनुपर्ने सम्पूर्ण सुविधा पाएर अहिले नेपालमा गोर्खा दक्षिण बाहु प्राप्त गरे, यस्ता प्रकारले नेपाललाई नै एउटा अस्तित्व नेपालको पुत्रले नेपाललाई नै अघि बढाउने जगद्गुरुको रूपमा हामीले पायौँ। त्यति मात्र होइन उहाँले फेरि त्यति कुम्भ मेला अर्ध कुम्भ मेला र 12 वर्ष पूर्ण कुम्भ मेला लगाइ सक्दा सक्दै पनि उहाँलाई बस्न मन दिएन, किनभनेदेखि नेपाल माताको मेची र महाकालीको भेदभावको जस्तो मेची र महाकालीमा भएका विविध पीडाहरूको बिचमा विविध समस्या छ भन्ने उहाँलाई लाग्यो। त्यसपछि गएर महाकालीबाट मेची नेपाल मातालाई दाहिने पारेर 75 जिल्ला घुम्न सक्दा उहाँले 77 जिल्ला भइसकेको राज्य व्यवस्थाको 77 जिल्ला घुम्नुभयो र त्यसपछि गएर उहाँले भने 72 साल वैशाख जस्तो 5 गतेबाट सुरु गर्नुभएको जुन यात्रा हो, 74 साल माघ 18 गते सकी मेचीबाट काली कालीबाट मेची
हुँदै यस्ता प्रकारले फेरि मेचीबाट कालीसम्मको यात्रा पुरा गरेर त्यहाँ 75 फुट अग्लो नेपाल माताको मूर्ति बनाउन लाग्ने गर्दा कञ्चनपुर र कैलालीमा बन्दी गृहमा छोडिएका गाईहरू देख्दा उहाँको मन जसङ्ग भयो। यतिखेर उहाँ जुन गौ माताको रक्षाका लागि उहाँले अभियानै थाल्नु भएको छ, गौ हत्याको विवश रूप देखेर गौरक्षा महाअभियान भएर अन्न त्यागेर अहिलेसम्म रहनु भएको छ। यस्ता सारा नेपाललाई एउटा अस्तित्वमा र विश्वलाई नै एउटा धर्म र संस्कारको मार्ग देखाउने एउटा 4 वर्षको बालकदेखि अहिलेसम्म आइपुग्दा उहाँले आफ्नो संस्कार संस्कृतिलाई अगाडि बढाउँदै जानुभएका व्यक्तित्व हुनुहुन्छ हामीसँग जगद्गुरु, नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्य श्री महाराजसँग कुराकानी यो विश्राम पछाडि। आदरणीय दर्शक मेन हेर्दै हुनुहुन्छ एउटा टेलिभिजन, यो विश्राम पछाडि देखिन सक्नुभयो दृश्यमा हाम्रा नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु श्री एकलदा राम बाल सन्त मोहन शरण देवाचार्य श्री महाराज, नमस्कार राधे राधे गुरु। अनि महाराज श्री हजुरको जीवनमा वास्तवमा जीवन भनेको कस्तो रहेछ, के रहेछ, हजुरलाई जीवनको अर्थ कस्तो लाग्ला? जीवन भनेको भगवानले कर्म गर्न पठाएको असाध्यै ठुलो वरदान हो, किनभने शास्त्रमा कर्मणा जायते जन्तु कर्मणैव विलीयते सुखम दुःखम भयम क्षेमम कर्मणैव विपद्यते, अर्थात् यो मानव जीवनमा असल कर्म गरेर असल चरित्र बाँधेर संसारको उदाहरणीय बनेर समाजमा केही दिनका लागि आएको ईश्वरको अंश हो, त्यस कारणले हामी सत्कर्म गर्नका लागि आएका मानव हौ भन्ने लाग्छ मलाई। भनेपछि त जीवन सत्कर्म गर्न लाग्दै गर्दा हजुरले त नेपाललाई चिनाउने क्रममा अनि जन्म हजुरको भएको स्थान त अब नेपालमै हो, त्यहाँ चाहिँ जगत जन्म जगद्गुरु जन्मस्थल भएर एउटा कार्य चाहिँ बढिरहेको छ, अब त्यहाँ माता पिता उहाँहरूसँग त्यागेर हजुरले हिँड्दाखेरि बाल्यकालमा कस्ता खालका समस्याहरू आएनन् कि जीवनलाई आफूलाई अगाडि बढाउन दुःख? बाल्यकालको अवस्था त्यो कस्तो भने प्राकृतिक अवस्था हो, त्यसलाई पनि असजिलो हो कि सजिलो हो कि भन्ने नै आउँदैन, त्यो आफसे आफ त्यो चलिरहन्छ। तर के छ भने मेरो चाहिँ 2033 साल मङ्सिरमा म जन्मिने झापा हडिया बुधबारे जो इलाम जिल्लाको नजिकै सुन्दर महाभारत पहाडको काखमा एकजना कविले भनेका छन्, बुधबारे सदा धन्य जहाँ जन्मे जगद्गुरु, बुधबारे सदा धन्य जहाँ जन्मे जगद्गुरु, श्रद्धाले प्रणति गर्छु हेर्दै सुपारीका तरु। कविले कविता लेख्नु भएको जहाँ सुपारीको सुन्दर बगैँचा छ त्यहाँका संस्कारित मानवहरू र त्यो जमिन पनि उर्वरा भूमि र त्यो भूमिमा जन्मने सौभाग्य प्राप्त भयो। त्यस पछाडि अब बाल्यकालको कति म जान्दछु र अब अवस्थामा त एउटा कुरा पक्कै हो, मेरो सानैदेखि आस्था ईश्वरप्रतिको आस्था थियो। म खुसुक्क जाने सुपारी बारी मकै बारीमा एउटा पिरा लिएर जाने अनि त्यो पिरामाथि एउटा ढुङ्गो राख्ने अनि त्यो त्यहाँ एउटा त्यो फुल आजकल नाम बिर्सेँ, एउटा मकै बारीमा सेतो सेतो चुटो चुटो भएको फुल हुन्थ्यो, सुयो त्यो सुगन्ध आउँदै थियो, त कोही राता पनि हुन्थ्यो कोही सेता हुन्थ्यो, अनि त्यो फुल टिपेर ल्याएर त्यो ढुङ्गालाई चढाएर ल परमेश्वर भन्ने आफू त नहुनु धनुको त कुरै थिएन, शुद्धा शुद्धिको विवेकै थिएन, ज्ञानै थिएन, त श्रद्धा थियो र अलिक राम्रो ढङ्ग भेट्यो भने यो भगवान् भएर पूजा गर्ने र नुहाइधुवाई गर्ने अनि लगेर एउटा बर पिपलका जरामा पानी हाल्ने यसो दुध चढाउने यो स्वभाव मेरो सानैदेखि थियो र बढ्दै गइयो, केही छ 7 वर्षको कतिको भइयो, त्यस पछाडि मेरो दिदीको विवाहमा विवाहको याद छ सबै त मलाई थाहा छ, र दिदीको बिहा भएको रहेछ र दिदीलाई कोही मान्छे लग भिनाजु भनेर पछि जान्ने कोही मान्छे छोरो मान्छे लगेपछि मैले त्यो मान्छेलाई मन कति गाली गरेँ, बदमास फटा त्यो मैले नभन्नु दिदीबाट अपशब्द पनि बस्ने खेल्थे सानै काखमा हुर्केको बढेकोले अब त्यो हुर्काउने बढाउने मान्छे गएपछि त म मात्र आउने भयो, अहिले म रुँदै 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 गएछु एकजना विश्वकर्माका घरमा राति राखेछन्
भोली पटरे फलाना पटरे बाजेको छोरो पो त भनेर ल्याइदिएँ दिदी पनि त्यस्तै भयो पछि दिदी आउनु पऱ्यो दिदीले बाहिर जानु पऱ्यो दिदीसँगै बसेँ र त्यहीँ बसेर मैले क ख एउटा सानो त्यतिखेर एउटा परालको छानु भएको अनि बाँसोको टाटी भएको त्यसमाथि त्यो खरी हुन्थ्यो कागज हुन्थ्यो डट बनिसकेका थिए कलम त्यो पेन्सिल बनिसकेका थिए अनि हामी त्यसमा लेख्थ्यौँ र क ख कपुरी क खरा ख मासगढी ङ चरित्र चित्र भन्दै त्यो पढ्नु पर्थ्यो र हामीले त्यसरी पढ्न सुरु गऱ्यौँ र अलिक पढ्दै गरेँ फेरि म घरमा आएँ एक डेढ साल घरमा रहेँ त्यही मौका मलाई अर्जुन धारा जलेश्वर धाममा नाम लेखाइदिनुभयो संस्कृत पढ्न मेरो उच्च संस्कृतमा थियो म बेलुका पनि कोठा थुनेर त्यो गुणरत्नमाला प्रहलाद भक्ति ध्रुव भक्तिका कथाहरू पढ्ने मेरो अभ्यास थियो म त्यसरी पढ्थेँ र त्यो मेरो स्वभावलाई देखेर माता पिताले लगेर अर्जुन धारा जलेश्वर संस्कृत विद्यालयमा हालिदिनुभयो म केही वर्ष संस्कृत पढिसकेपछि मैले मलाई वृन्दावन जाने मन लाग्यो कोही सज्जन विद्वानले श्रद्धेय वैकुण्ठवासी पुरुषोत्त के अरे हाम्रो चाहिँ पुष्पलाल गुरुले भागवत भन्नु त्यो भागवत सुन्दाखेरि कस्तो लाग्यो भने भगवान् श्रीकृष्ण वृन्दावनमा नाच्नुभयो ब्रजमा घुम्नुभयो अनि ब्रज गो पहिरो भगवान्का पिछे पिछे कुदे गोपिनीहरूले भगवान्लाई चाहिँ नचाहे आदि इत्यादि कुरा गरेको जब सुने सुनेपछि मेरो मनमा एक प्रकारको विचित्रता लाग्यो अरे परात्पर पर ब्रह्म माथि आकाशमा हुन्छ भन्थे त यो जमिनमा पनि भगवान् हिँड्नुभयो त्यो भगवान्को पाइला पऱ्यो त्यहाँ भगवान् नाच्नुभयो भनेपछि त्यो ठाउँ होला कस्तो जहाँ भगवान्ले टेकेको भगवान्ले खेलेको भगवान्ले नाचेको ठाउँमा जिउँदै म पुगेँ भने त मेरो त्योभन्दा ठुलो सफलता चाहिँ दुनियाँमा अरू हुँदैन एकपल्ट त्यो वृन्दावन पुग्न पा हुन्थ्यो भगवान् बाहिर आकाङ्क्षा लालसा बढ्न थाल्नु सानै थिएँ यस्तै विद्यार्थी जस्तो त्यस पछाडि कहाँबाट जाने भनेर खोजी गर्दै जाँदा धेरै मान्छेलाई लगिदेऊ यो बालकको इच्छा हो भनेर सबैले भन्नुभयो माता पिताले कोही भेट्दैन त्यतिखेर वृन्दावन जान पर्दैन त्यो गाउँ कहाँ हामी जस्ता बालक धेरैजनालाई लगिदेऊ भन्यो कसैले लगेन अनि एकजना सज्जन हुनुहुन्थ्यो उहाँले आएर भन्नुभयो म रात दिन भयो रातभरि शिवरा के अरे यो कृष्णाष्टमीको व्रत गरेको थिएँ र भोलिपल्ट नवमीको दिन मान्छे आएर भने नवमीको दिन म गएँ दसौँको दिन आएँ एकादशी दिन फेरि त्यहीँ पुगेँ द्वादशीका दिन मलाई वैष्णव दीक्षा दिनुभयो निम्बार्क सम्प्रदायमा मैले वैष्णवीय दीक्षा ग्रहण गर्ने म श्रद्धेय अनन्त श्री विभूषित परशुराम देवाचार्य महाराज मेरा पुण्यगुरु महाराज हुनुहुन्छ मबाट मैले नेपालको झापामै झापामै शान्तिनगरमा दीक्षा लिएर उहाँले मलाई श्रद्धा वृन्दावन पुर्याउनु मैले साल त याद गरिरहेको छु हेर्नै पर्छ र वृन्दावन गएपछि अनि मैले निम्बार्क संस्कृत महाविद्यालयमा अध्ययन सुरु गरेँ पूर्व मध्येमा उत्तर मध्येमा शास्त्री आदि अध्ययन गर्दै अगाडि पढ्यौँ र मेरो पढाइ सुरु भइरह्यो म धेरै वर्ष त्यहाँ अध्ययन 10-8-10 वर्षै मैले अध्ययन गरिसकेपछि र माता पितालाई भागवत सुनाउनु पर्छ भन्ने एउटा चलन आयो चलन त्यसको आधारमा कथा भन्नुपर्छ भनेपछि म त घरमा आएर कथा भन्दिनँ कोही तीर्थस्थलमा माता पिता आइदेखि आएदेखि सुनाउँथेँ भनेपछि कहाँ होला त कहाँ सुनाउने त भन्ने कुरा हो संयोग कसरी पर्यो मलाई लाग्छ यो बराक क्षेत्रमा हाम्रो योगेश भण्डारीजी हुनुहुन्छ योगेशजी उहाँ वृन्दावन हामीसँगै पढ्नु भएको र उहाँकै नाताले हुनसक्छ म बराक क्षेत्र जाँदै थिएँ चतरामा एकजना डिलिराम पौडेल यो काकरभिट्टाका डिलिराम बाबा डिलिराम पौडेल यहाँ बस्नुहुँदो रहेछ उहाँसँग मेरो पिताजीको केही सम्बन्ध पनि पर्थ्यो त्यस कारणले पनि म यहाँ आएपछि हो माथि जानु पर्दैन यही पञ्चकोश क्षेत्र पर्छ यही बराक क्षेत्रभित्रै पर्छ यहाँ यही बसेर तपस्या गरेँ पुरा सुनाएको हुन्छ भनेपछि मलाई पनि सुविधा चाहिएको थियो उहाँसँग एउटा 500 खाट किने र त्यही सप्ताहको आयोजना गरेँ माता पिता आउनुभयो माता पिता अगाडि राखेँ आफूले कथा भन्दै गएँ दाजु हामी 3-4 जना थियौँ पहिलो दिन त सोध्यौँ बिस्तार बिस्तार त 10-15-20-50-60-70-100 सुन्ने श्री सम्प्रदायका महात्मा पनि आउनु भएको थियो मैले अस्ति मात्रै भर्खरै 6-7 महिना पहिला म माइघार जाँदाखेरि उहाँ दण्डी स्वाई भएर बस्नु भएको छ उहाँसँग भेट भयो र उहाँ यहाँ बस्नुहुन्थ्यो साधारण स्वभावको हुनुहुन्थ्यो साधारण व्यावहारिक सन्त हुनुहुन्थ्यो उहाँ मेरो कथा सुन्नुभयो भन्नुभयो तपाईँ जस्तो युवकले यहाँ बस्नुपर्छ सन्तले भनेर आग्रह गर्नुभयो मैले भने अब म त वृन्दावन पढ्दैछु यो सबै सम्भव नहोला भन्यो म वृन्दावन गएँ
पछि 2055 सालमा फेरि म इलाममा कथा भन्न आउँदाखेरि वृन्दावन फर्किने क्रममा कथा सकेर मलाई इटली आइपुगे यता जाउँ जाउँ ला र म यो जत्राधाममा आएँ. जत्रा भन्नु जत्रा अहिले जत्रा खतरा मुर्दाघाट मसानघाट भन्थे त्यहाँ आइपुगे. यो डिलमा आएर सो हेरेँ हेर्दाखेरि विशाल मैदान विशाल गुहा मेरो मनमा आयो. यो ठाउँ सायद भारतमा हुन्थ्यो भने भारतीय सन्तले यसलाई कति उचाइमा पुर्याउँथ्यो. तर दुर्भाग्य आज यो नेपालमा पधारे सबैले उपेक्षा गरे. मैले लाग्यो वृन्दावन गएँ र वृन्दावन त्यहाँ फेरि पोखरातिर मलाई लाग्यो. पोखरातिर ठुलो प्रवचनमा राजा महेन्द्रसँग वीरेन्द्रसँग मेरो भेट भयो. त्यहाँ मलाई चाहिँ सम्मान गरेँ. पोखराका यता पर्वततिर भयो गुटोल नगर परासीतिर मैले कथा भने र फेरि म यहाँ आइसकेपछि 2055 सालमा मलाई यसलाई केही गर्न सके हुन्थ्यो भनेर विराटनगर धारा हिँडरी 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 गएँ. सानो थुच्छ कसले पठाउँछ लाग्यो. अब म चत्राधामबाट मुक्तिनाथसम्मको पैदल यात्रा गर्छु भनेर इटरीका केही छत्रबहादुर बस्ने भन्ने हुनुहुन्थ्यो, मेरो पिष्टी आमा भन्ने हुनुहुन्थ्यो, अनि मेरै पूज्य माता पिताहरू एकजना श्याम लमिस श्यामचरण लामिछाने भन्ने हुनुहुन्थ्यो. एकै 5-7 जना हामी विमला कमला भन्ने केही भक्तहरू हुनुहुन्थ्यो आमाहरू उहाँ सबैलाई लिएर 15-16 जनाको टोली हामी 2055 साल श्रावण 4 गते बिहान 6:30 बजे एक कौशीको यही कौशीकी तरियै बलराम घाटको दुर्वासाघाटको जल उठाएर पिण्डेश्वर दन्तकाली राम पिण्डेश्वर दन्तकाली इटरी इनरुवा भीमनगर हुँदै भल्केवर जनकपुर धनुषा हुँदै मकवानपुर चितवन नवल परासी चितवन त्यहाँबाट मुङलिङ पशुपतिनाथ तनहुङ पोखरा हुँदै 55 दिनमा म मुक्तिनाथ पदयात्रा गएँ अनि फर्केर आएँ. 55 दिनमा मुक्तिनाथ पुगेर त्यहाँ भगवान्लाई कोशीको जल अर्पण गरेर प्रणाम गरेर फर्केर आएर अनि आचार्य वर्षी खेपरा गुरुजी महाराजलाई निमन्त्रणा दिएर यहाँ श्रीमद् गोपाल भाइले आयोजना गरे र त्यो 18 लाख बत्ती बाल्ने पञ्चकुण्डात्मक 18 आवृत्ति श्रीमद् भागवत महापुराणको आयोजना सहित श्रीमद् गोपाल महायज्ञ भयो. खेपराजुले आएर 12 दिनमा भागवत भनिदिनु भयो र त्यो भागवत सकेपछि मसँग 1,10,000 रुपियाँ बच्यो. 20 केजी चामल बच्यो. त्यो 20 केजी चामल र 1,10,000 रुपियाँ हाम्रो विराट इटरी निवासी रामबहादुर तान तालचा भण्डेलजीको अध्यक्षतामा भएको थियो. उहाँले त्यसलाई सुरक्षित राखिदिनु हो र उहाँकै नेतृत्वमा अनि पछाडि केही महिना पछाडि हामीले परको आश्रम गर्न सुरु गऱ्यौँ. मैले आफ्नो ढुङ्गा बोकेँ त्यो के भन्छ डोकामा ढुङ्गा बोकेर यो खोलाको यताको ढुङ्गा बोकेर पार्दै गएँ. सानै थिएँ दाउरा पानी राखिदिएको थिएँ. ढुङ्गा कलेक्सन गर्दै गएँ. त्यहाँ सबै गुरु गरियो. त्यतिखेर सिद्ध हुनुहुन्थ्यो र राम टिकाराम परियाल दुनियाँको उहाँले डोजर दिनुभयो. यो ठाउँ समय र अनि ढुङ्गा खोलेर यो ठाउँ आश्रम सुरु गरियो. रामबाल दालचा मण्डलजीको ठुलो योगदान रह्यो. विराटनगर धरानका भक्तहरूको निकै सहयोग रह्यो र यसरी हामीले ढुङ्गा गर्दै गयौँ. त्यो गोपाल महायज्ञमा एकजना पण्डित नाथ प्रसाद खतिवडा भन्ने वृद्ध हुनुहुन्थ्यो. उहाँले मलाई यही आश्रमको अगाडिबाट देखेको थियो. आश्रम केही थिएन, चौरी माथामा घुमे थियो, जङ्गल थियो. याप्पै अगाडिमा आँखा भयो. आँसु पाएर भन्नुभयो बालसन्त महाराज, केही धेरै वर्ष पहिला पूर्व प्रधानमन्त्री नरेन्द्र प्रसाद रिजालजीले यहाँ कुम्भ लगाउनु पर्छ भनेर सुन्दर अवधारणा ल्याउनु भएको थियो. तर दुर्भाग्य उहाँको देहावसान भयो, त्यो अधुरै रह्यो. आज उहाँको सपना यो गोपाल महायज्ञद्वारा यहाँले सफल पारेन भने मलाई मन सन्तुष्ट भएको छ. अब त्यो गोपाल महायज्ञ सक्यो. म सानै बालक थिएँ, आँखाभरि आँसु भयो, म पनि भावुक भएँ. त्यो कुम्भ सुम्भ त मैले बिर्सेँ. तर अब 1.5 वर्ष पछाडि मेरा दिमागमा आयो पण्डित नाना प्रसाद खतिवडाजीले कुम्भ भन्नुभएको छ, पूर्व प्रधानमन्त्री लानुपर्छ भन्नुभएको छ. र यस्तो विषयलाई मैले किन उत्थान नगर्ने भनेर मैले त्यही झापा मोरङ सुनसरीका सिद्धिहरू क्षेत्रीय प्रशासकहरू लगायत सबैलाई बोलाएर एउटा वृहद सम्मेलन गएर यही चौरीमा कुम्भ मेलाको आयोजना गरौँ भनेर आह्वान गरेँ. र मेरै अध्यक्षतामा बराक क्षेत्र गाविसको पूर्व त्यतिखेरको अध्यक्ष पूर्व अध्यक्ष भनौँ दलबहादुर पौडेलजीको उपाध्यक्षतामा र धरान विराटनगर इन्टरी इन्दुरबाको भक्तहरूको सहभागितामा कमिटी गठन भएर कुम्भको मेलालाई आफ्नो सम्पन्न गरियो. त्यसरी कुम्भको तयारी भयो. तयारी गरौँ जसम्म आफ्ना
जीवनका यी कहानीहरू भए महाराज. अब एकछिनको हामी विश्राममा प्रवेश गर्दैछौँ. यो विश्राम पछाडि कुम्भ पछाडि के भए र यो धाम कसरी बन्यो भन्ने प्रसङ्ग र उहाँसँग महाराज जगद्गुरु महाचन्द्र मोहन शरणदेवाचार्यसँगको कुराकानी सुन्ने नै छौँ, देख्ने नै छौँ. अहिले यो विश्राम टेलिभिजन र यो जीवन दर्शन. जीवन दर्शनमा हामी यतिखेर नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगद्गुरु श्री 1008 बालसन्त मोहन शरण देवाचार्य श्री महाराजसँग छौँ र उहाँले भन्दै हुनुहुन्थ्यो कुम्भ मेलाको शुभारम्भ गर्दा यहाँ एउटा समिति त बन्यो, अब कुम्भ कसरी लाग्ने हो त, के प्रमाणको आधारमा कसरी लाग्ने, अरू ठाउँमा पनि धेरै कुम्भहरू हुन्छन्, भारतमा मात्रै कुम्भ भन्थे, नेपालमा चाहिँ कुम्भ कला गर्न कसरी आएको महाराज? मेरो जीवन दर्शन हुँदा नै यो कुम्भ दर्शन चाहिँ अत्यन्त आवश्यक थियो. यहाँले उठाउनुभयो, धन्यवाद छ. कुम्भ लगाउने भइयो, कुम्भ कमिटी गठन गरियो, मलाई त्यसको अध्यक्ष बनाए, म प्रचार गर्न हिँडेँ. जब कुम्भको प्रचार गर्न हिँडिसकेपछि कुम्भको विरोधको संसन्ति भयो नेपाल भारतमा. ओही कातर भन्दथे कलश होस्, यो कुम्भ शब्दै कटोस्, हिन्दुस्तान रिसाउने छ बरुवे, यस्तो विचारै हटो गरे पनि पहिला भारतको विचार नबुझे मिल्दैन भन्ने थियो, जे बोले पनि कुम्भ गर्न तिनको हुँदैन भन्ने थियो. कुम्भ गर्नका लागि भयङ्कर ठुलो विरोधाभास सुरु भयो, पर्चाबाजी भए, विभिन्न सम्प्रदायका मान्छेले, निम्बार्क सम्प्रदाय, रामानु सम्प्रदायदेखि लिएर ठुला ठुला सम्प्रदाय आचार्यहरूले पनि मेरो विरुद्धमा चाहिँ पर्चाबाजी गर्नुभयो. कान्तिपुर टेलिभिजन एन्ड नेपाल टेलिभिजन, रेडियो नेपाल, कान्तिपुर एफएम सबैमा प्रतिबन्ध लगाइयो र कुम्भ मेला रोकियो, झन्डै रोकियो. मैले शास्त्रीय आधार उत्पन्नका लागि विभिन्न ठाउँ गएँ, पुरा भारत थिएँ. त्यस पछाडि शास्त्रीय आधार खोजेर ल्याएँ, जसरी नासिक उज्जैन प्रयाग हरिद्वारमा कुम्भ मेला हुन्छ, त्यसै गरी पनि कौशिकी तटमा पनि समुद्र मन्थन गरेपछि जो अमृत निक्ल्यो त्यो अमृतको घोडालाई बोकेर इन्द्रपुत्र जयन्त भाग्दाखेरि नासिक उज्जैन प्रयागमा हरिद्वारमा एकै थुप्पा झर्नु थियो कुम्भ मेला हुने. तर कौशिकी नदीको तटमा चाहिँ कसरी हुने त भन्दा भगवान नारायणले त्यो अमृतको घोडामा भएको तरलाई पिण्ड बनाएर पिण्डीकृत्य पृष्ठास्ते लिङ्गम चकुर अनुत्तमम तन्लिङ्गम स्थापया मासु तस्मिन् रुद्राक्ष कारणे, त्यो अमृतको पिण्ड तरलाई पिण्ड बनाएर यही चतराधाममा वसन्त काल सम्प्राप्ति चैत्र मासी मनोहरे शुक्ल प्रतिपदा पौर्णिमासी प्रिय, त्यो अमृतको तरलाई ल्याएर चैत्र महिनाको शुक्ल पक्षको प्रतिपदाका दिन स्वयं भगवान नारायणले यहाँ स्नान गरेर रथ आरोहण गर्दै पिण्डको अमृत पिण्डलाई अनि रुद्राक्ष वन पिण्डेश्वर धरानमा लगेर स्थापना गर्नु हो र स्वयं नारायणले चैत्र महिनाको शुक्ल पक्षको प्रतिपदादेखि शुभारम्भ गरे मैले पिण्डेश्वर कुम्भ मेला भएर स्थापित भयो. स्वयं नारायण भगवान्ले, त्यहाँबाट ब्रह्माजीले गर्नुभयो, त्यहाँबाट इन्द्र महाराजले गर्नुभयो, त्यहाँबाट मनु महाराजले गर्नुभयो, मनुज प्रतिवत्सरहा प्रतिवत्सर मनुष्यले गर्दै आए र कालान्तरमा त्यो लुप्त भयो, छोडियो. अब यो किन त्यो चतरा भएको भन्नुहुन्छ भने चैत्र महिनामा कुम्भ लाग्थे यहाँ, पहिला कुम्भ भन्थे, कुम्भ भन्थे, पछाडि चैत्र मेला भने, अनि मेला पनि छुट्यो, अनि त्यो अवशेषमा चौतरा मात्रै रह्यो. हेर्नु अवक्रमित भएर वसन्त काल सम्प्राप्ति चैत्र मासी मनोहरे शुक्ल प्रतिपदारम्य, हेर्नुहोस् कारण त्यो चैत्र महिनाकै उनीहरू चौतरा भएको त हो र यहाँ मेला लाग्दो स्वयं नारायण भगवान्ले कुम्भ मेला लगाउनु भयो भन्ने अत्यन्तै मजबुत प्रमाण स्कन्द पुराणको हिमाद्री खण्ड अध्याय 12 व्याख्या उत्तराहरू, यो चाहिँ पूर्व खण्डमा र यसरी व्याख्या भएको प्रमाण भेटिसकेपछि अरू पनि तमाम छन् यसमा र यस पछाडि हामीले अब पौराणिक आधारमा कुम्भ लगायौँ र धेरै विद्वानहरू विरुद्धमा खडा हुनुभयो, विभिन्न सम्प्रदायका आचार्य विरुद्धमा लागे तर न्यायात् पथम प्रविचलन्ति पदम नधीरा निन्दन्तु नीति निपुणा यदि वास्तु बन्तु लक्ष्मी समाविशतु गच्छतु वा यथेच्छम् अद्वैव मे मण मस्तु युगान्तरे वा न्यायात् पथम प्रविचलन्ति पदम नधीरा
धेर पुरुषहरू गन्तव्यमा नपुगिकन कहिले थकाइ मार्दैनन्। मेरो अविश्रान्त यात्रा रहिरह्यो, निन्दा गर्ने गइरहे, विरोध गर्ने गइरहे, पत्ता छाप्ने छापिरहे, बदनाम गर्ने गइरहे, उपेक्षा गर्ने गइरहे, घृणा गर्ने गइरहे, तर मेरो यात्रा निर्बाध रूपमा अगाडि बढेर 59-60 पहिलो कुम्भ मेला प्रामाणिक आधारमा लगाइयो। काशीबाट गायत्री स्वरूप ब्रह्मचारीजी महाराज आएर जी यसलाई समुद्घाटन गरिदिनु भयो। दोस्रो कुम्भ मेला आयो 63-64 त्यतिखेरको तत्कालीन सञ्चार मन्त्री हुनुहुन्थ्यो दिलेन्द्र बडु दार्चुलाको, उहाँले आएर उद्घाटन गरिदिनु भयो। दोस्रो कुम्भ भयो र 12 वर्षे पूर्ण कुम्भमा तत्कालीन प्रधानमन्त्री स्वर्गीय श्री सुशील कोइरालाजी आउनुभयो र त्योभन्दा पनि पहिला मन्त्री परिषदको अध्यक्ष खिलराज रेग्मी हुनुहुन्थ्यो, उहाँसँग गएर मैले कुम्भको विशद व्याख्या गर्न पाएँ। पूर्व संस्कृति सहित मुद्रा डोटेल जो उहाँको पनि महत्त्वपूर्ण भूमिका रह्यो र हामीले छलफल गरेपछि अत्यन्तै सरल शान्त र धार्मिक व्यक्तित्व पूर्व सम्मानीय खिलराज रेग्मीज्यूले यसलाई महत्त्वपूर्ण रूपमा लिनुभयो र 50 लाख रुपियाँ कुम्भलाई सुकाइदिनु भयो। त्यहाँबाट यहाँ ती सारा डोजर पूर्वाधार ठिकै गर्नुपर्छ, यहाँको तलाइमा मन्त्रीहरूलाई सचिवहरूलाई नगरपालिकालाई सबलाई भएर सारा सरकार नै यहाँ उपस्थित भयो। पूर्वाधार सबै व्यवस्थापन गरेर 70-71 12 वर्षे पूर्ण कुम्भ मेला लागेर यसले चाहिँ अत्यन्त ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो र नेपाल सरकारको प्रधानमन्त्री कार्यालयको सचिव कृष्ण हरि भास्कोटाजी नेपाल सरकारको केन्द्र के अरे एउटा सम्पर्क व्यक्तित्वका रूपमा यहाँ आउनुभयो र वृहत रूपमा त्यो कुम्भ मेलाले अन्तराष्ट्रमा एउटा प्रतिष्ठा प्राप्त गर्यो। अब नेपालको कुम्भ मेला शास्त्रीय आधारमा, पौराणिक आधारमा र ऐतिहासिक आधारमा सबै पक्षमा सबल र सक्षम भएर यो चतराधामको कौशिकी तटमा लागेको कुम्भ मेला अत्यन्तै प्रामाणिक भयो। स्वयं नारायण भगवानले गर्नुभएको तर बीचमा लुप्त भएकोलाई पुनर्जागरण गर्ने काम यो अखिन्तनबाट भयो। अनि पछि यस्तो एउटा ऐतिहासिक काम गर्दै गर्दा जगत गुरु पीठ प्राप्त गर्नुभयो हजुरले, जगत गुरुको चाहिँ सम्मान। अब कुरो के छ चाहिँ यो कुरा भने, अब यो एकजना अर्को पनि एउटा नीतिमा श्लोक आउँछ, दैयमान सुतिव्रेण नीचा परय सोग्निना असत्तास्तत्पदं गन्तुं तदो निन्दां प्रकुर्वते। अरे असत्तास्तत्पदं गन्तुं असत्ता निन्दां प्रकुर्वते, जो त्यो ठाउँमा पुग्न सक्दैन मान्छे निन्दा सुरु गर्छ भने आज। यस कारणले जब यो कुम्भ मेला अर्ध कुम्भ मेला भयो, मैले भारतका मनिषीहरूसँग गएर सारा कुम्भको व्याख्या गरेँ, ग्रन्थ बोकेरै गएँ, यसरी पुराणहरू बोकेरै लिएर गएर यस्तो पुराणमा जे लेखेको छ हँ यसा लेखा हुआ है हँ यस्तो लेखेको छ भनिसकेपछि तत्त्व आना चाहिए भने विद्वानहरू आए। आएपछि कुम्भ स्नान गरेर बराक क्षेत्र गयौँ, यसरी बसेका थियौँ एकजना विद्वान प्रोफेसर डाक्टरले जुन पौथे हो, जब भारतमै कुम्भ मेलाका पुनर्निर्माण पुनरुद्धार गर रहे थिए शङ्कराचार्य भगवत पाद, उस समय उनके पीछे राजा महाराजा बड़े बड़े चलते थे, लेकिन हमारे नेपाल के बाल सुंदर महाराज जो कुंभ का समायोजन कर रहे आयोजना कर रहे हैं, इतना त्याग और तपस्या के साथ आगे चल रहे हैं, लेकिन इनके पीछे राजा और महाराजा का तो छोड़ दो, एक धनी और संपन्न व्यक्ति भी इनके पीछे नहीं देख रहा हमें। तो ऐसे महान संकल्प के जो संकल्प करता बाल सुंदर जी महाराज, इनके नाम के आगे 1000 बार जगत गुरु लिखने से भी कम पड़ जाता है, इसलिए काशी में बुला करके इनको इनके जगत गुरु के पद पर अभिषिक्त किया जाए, हमारे मन की ऐसा इच्छा है। भाई जब माने कुरा राख्नुभयो, राखे स्तब्ध भयो, कोही बोल्न सकेन, मैले तुरन्त उहाँलाई बोलाएर भने यो काम नगर, यी नेपाली समाज बडा मूर्ख समाज छ, बडा आत्मग्लानी हुन्छ, प्राप्त गरेको वस्तुमा हर्ष भन्दाखेरि प्राप्त गरेको कुर्मामा ईर्ष्या ईर्ष्या गर्ने समाज धेरै छ। मैले भने यो सबै प्रपञ्च मेरा लागि आवश्यक छैन, कमसेकम नेपालको कुम्भ शास्त्रीय प्रमाणका आधारमा हो भनेर चाहिँ भारतीय विद्वानहरूले भनिदिए मलाई पुग्छ भनेपछि उहाँले मलाई के भन्नुभयो, देखो भाइ जो हम आपको जगत गुरु बनान चाहते हैं वही समर्थन है, यदि समर्थन नहीं होता तो आपको हम जगत गुरु के प्रस्ताव क्यों ले आते, इसलिए हम जो आपको सम्मान करने जा रहे हैं वो नेपाल का कुम्भ का वही समर्थन है, आपको काशी जगत गुरु बनाएगा भनेपछि मैले बडो संवेदनशील भएँ र काशीका विद्वानलाई बार बार अनुरोध गरेँ, त्यो पूर्वाधार पनि मसँग छैन, त्यो भौतिकता पनि मसँग छैन, त्यो जगत गुरु बन्ने सुख सुविधा पनि मसँग छैन, मैले सत्ता भनेर 2 बोरा चामल भिक्षा मारेर मेरा गुरुको विद्यार्थी पढाउनु पर्छ र मैले आफूले भोजन गर्ने त्यो व्यक्ति जगत गुरु भएपछि त्यो कसरी धान्न सकिन्छ,
भने दुई तिन वर्ष त्यस्तै रह्यो र 2067 साल वैशाख 1 गते मैले नचाहँदा नचाहँदै भारतका मनुष्यहरूले जगद्गुरु बनाउने निर्णय गर्नुभएछ र नेपाल सरकारले गर्नुभएको जुन एउटा प्रमाणको आधारमा उहाँहरूले सम्मानलाई सम्मान गर्नको लागि जगद्गुरुको प्रमाण दिनुभयो र नेपाल सरकारले पनि हजुरलाई सम्मान त्यसपछि त्यो पत्र आयो मलाई पत्र आयो मैले त्यो पत्रको के गर्ने थियो र नेपाल सरकारलाई आयो तिम्रो देशको बाल सन्तलाई हामी जगद्गुरु बनाउन चाहँदैछौँ भनेर त्यतिखेर पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल देशको प्रधानमन्त्री हुनुहुन्थ्यो संस्कृति मन्त्री मिलेन्द्र रिजालजी हुनुहुन्थ्यो संस्कृति सचिव मोद्रा डोटेल हुनुहुन्थ्यो प्रधानमन्त्रीका राष्ट्रपति कार्यालयका सचिव बामन नेपालजी हुनुहुन्थ्यो यस्ता प्रबुद्ध व्यक्तिहरूको पनि त्यहाँ चाहिँ सकारात्मक चिन्तन थियो र उहाँहरूले जब त्यो पत्र आएपछि ल नेपालले यो गर्नपर्छ अवसर हो भनेर निश्चय गर्नुभयो र मलाई आग्रह गर्नुभयो र जगद्गुरु नेपालको शान हो सम्मान हो इज्जत हो करोडौँ वर्षको इतिहासमा मुलुकले जगद्गुरु प्राप्त गर्दैछ त्यसकारणले नेपाल सरकार त्यहाँ पुग्छ र निकाय दिनुपर्छ भनेपछि सरकारको उपस्थितिमा म हासिल गरेँ सरकारले पनि नेपालले पनि अनुरोध गर्यो र नेपाल सरकारले भारतीय मनुष्यहरूलाई एउटा धन्यवाद पत्र पनि पठाए ताम्र पत्रमा त्यो पत्र लिएर सचिव जानुभयो र त्यहाँ विशाल कार्यक्रम भयो त्यो अब सचिवले त सचिव पढ्ने कुरो भएन जान्ने कुरो भएन अनि पुरुषोत्तम सापकोटा गुरुङले त्यहाँ गर्नुभएको कार्यक्रम सञ्चालक र मैरागिनी कोपडा र कडाकर स्मृति भवन भन्ने काशीमा छ त्यो संस्थामा पराडकर स्मृति भवन मैदागिनी बाणसे काशी पण्डित सभा 2067 साल अप्रेल 14 तारिक 2010 यो औँसीको दिन 1 गते वैशाख त्यही दिन त्यहीँ यो किन्तनलाई अभिषेक त गरेँ त्यहाँ हजारौँ हजार विद्वानहरू हुन्थ्यो घन्टौँ सात सम्मेलन भयो र त्यहाँ मलाई विधिवत अभिनन्दन गरियो जगद्गुरुमा अभिषेक त गरियो मलाई जगद्गुरु हुँदा कुनै गर्व पनि भएन दम्भ पनि भएन अहङ्कार पनि भएन तर मेरो आँखाबाट बर आँसु झरे किनभने त्यस भवनमा त्यो ठाउँमा नेपाल माताको जय जय भइराखेको थियो सायद नेपालका नेताहरू दिल्ली पुग्दा कसै नेपाल आमाको जय भन्दैन तर म जस्तो एउटा साधारण व्यक्ति काशीमा पुग्दाखेरि करोडौँ विद्वानहरूले नेपाल आमाको जय भनाइ भइरहेका थिए त्यतिखेर मैले नेपाल आमालाई नमन गरेँ आमा मैले अरू केही गर्न सके पनि काशी जस्तो महान विद्वत्ताको खानी विद्वान भएको भूमि विश्वनाथको भूमिमा आज नेपाल आमाको जय जय भइरहेको छ मेरा कारणले आमा मैले तपाईँको भूमिमा उब्जेको अन्न खाएको रहेको काहीँ भएर र करोडौँ वर्षको इतिहासमा औपचारिक रूपमा नेपालले जगद्गुरु पायो यो नेपालको लागि अत्यन्तै महत्त्वपूर्ण गौरवशाली दिन थियो हुन त आजकल यता हेर्दा कदा आफ्ना आफ्ना नामका स्वघोषित जगद्गुरु धेरै हुन थालेका छन् तर त्यो त्यस्तो जगद्गुरु नभएर यो जगद्गुरु करोडौँ वर्षको इतिहासमा प्रामाणिक रूपमा र विद्वानहरूले समर्थन गरेर नेपालको इतिहासमा औपचारिक जगद्गुरु सम्मान गरे त्यस पछाडि नेपाल आइसकेपछि नेपाल सरकारको सशस्त्र प्रहरी बल नेपाल प्रहरी बल आर्मी सबै पक्षले आएर सम्मान गरे र वनकालीमा नागरिक अभिनन्दन भयो विराटनगरमा शोभायात्रा भयो त्यहाँ पनि नागरिक अभिनन्दन भयो त्यस पछाडि मलाई चतराधाममा ल्याएर सुरक्षाकर्मी सहित व्यवस्थित मैले न पुलिस मागे न सशस्त्र मागे न सुरक्षा मागे मलाई यहाँ भित्राउँदै सुरक्षा व्यवस्था गरेको थियो देखेँ त्यस पछाडि फेरि अब केही भयो क्या र जगद्गुरुलाई काठमाडौँ आउँदा जाँदाखेरि बस्नका लागि एउटा सरकारी निवासको व्यवस्था गरौँ भनेर एउटा मन्दिर यो बागमती नदीको किनार शङ्खमूल धामको पाटनतिर ललितपुरतिर पर्ने जगतनाथ मन्दिरलाई चाहिँ नेपाल सरकार क्याबिनेट निर्णय गरेर यो जगद्गुरुको निवास भएर जगतनारायण मन्दिर भनेर त्यसलाई चाहिँ व्यवस्थापित गरेँ र अहिले काठमाडौँ जाँदा म त्यहाँ बस्छु मैले त्यहाँ गुरुकुल सञ्चालन पनि गरेको छ र काठमाडौँको जगद्गुरु आश्रमको रूपमा त्यो सञ्चालित छ र यसरी सरकारले त्यो गर्यो र अहिले मजामा आउँदा त्यसरी बस्छु र यसरी प्रामाणिक रूपमा नेपालले जगद्गुरु कुम्भ मेला प्राप्त गरेको हो प्रामाणिक रूपमा यसरी जगद्गुरु कुम्भ मेला प्राप्त गरिसकेपछि अब हजुरले फेरि यहाँ मेचीदेखि कालीसम्म कालीदेखि मेचीसम्म नेपाल महाकाललाई जोड्ने एउटा अभियान 75 फुटको मूर्ति बनाउने सङ्कल्प लिनु भएर त्यो यात्राको कुरा गर्नुभयो कसरी यो विषय चाहिँ के छ भने कुम्भ मेला पछाडि मैले देशको परिस्थिति हेरेँ देश आज खण्ड खण्ड हुँदैछ चिरा चिरा हुँदैछ छ्याल्ल ब्याल्ल हुँदैछ लथा लिङ्ग बता भुङ्ग हुँदैछ
आज देश टुक्रिएर प्लटिङ हुँदैछ यस्तो अवस्थामा एउटा राष्ट्र भक्तको मन अत्यन्त तिर्लिँदो रहेछ, विस्फोटित रहेछ। मलाई अत्यन्तै आत्मीयमा पुरा भारतको पदयात्रा गएर काङ्गडा भन्ने ठाउँमा पुगेँ। त्यहाँ गएर यसो हेरेको त नेपालले भीमसेन थापा ने स्किल्लाको कब्जा किया था भन्ने लेखेको छ। मैले सोचेँ कुनै कालखण्डमा हाम्रा पूर्वजहरू नेपाल राष्ट्रलाई विशाल समृद्ध राष्ट्रमा र काङ्गडासम्म आफ्नो विजय ध्वजा फहराइरहेका थिए, अहिले त्यो सङ्कुचित भएर मेची र कालीमा सीमित भयो। त्यति मात्रै नभएर अहिले त अन्य नेपालका नेताको अकर्मण्यताले गर्दाखेरि टुक्रा टुक्रा हुँदै जान्छ नासिने मान्छेको मति, जोडिने फक्रने फुल्ने राष्ट्र सेवकको नीति, साना टुक्रे खिना उठे पुड्के ना मर्द जाई पनि विशाल राष्ट्रलाई टुक्रा पार्नुहुन्न कसै गरी। आज देश टुक्रा टुक्रा हुँदै गरेको देखेर अब यसलाई राजनीतिले तोड्दो रहेछ, धर्मले मात्र जोड्न सक्छ भन्ने सोचेर मैले 2072 साल वैशाख 5 गते महाकाली नदीमा नुहाएर स्नान गरेर 3 करोड नेपालीसँग 1-1 रुपियाँ भिक्षा मागेर र सबैका घरमा भएको थोत्रा तामा पित्तल जति पनि छन् ती सबै भिक्षा मागेर महाकालीको किनारमा 75 फुट अग्लो अष्टधातुको नेपाल आमाको मूर्ति बनाइदिन्छु, ताकि पूर्वका नेपालीहरू नेपाल आमा हेर्न महाकाली जाउँ र महाकालीका मान्छे कुम्भ मेला भर्न चतरा धाम पूर्व आउन् र पूर्व र पश्चिमका नेपालीहरूको भावनात्मक रूपमा एकीकरण हुन सकोस् र मूल जोडिन सकोस् भनेर 2072 साल वैशाख 5 गते महाकाली नदीमा स्नान गरेर मेरो पदयात्रा प्रारम्भ हो। निरन्तर रूपमा कञ्चनपुर कैलाली डडधुरा बैतडी दार्चुला बजाङ डोटी अछाम बागुरा हुम्ला मुगु जुम्ला डोल्पा रुकुम जागरपुर कालीपुर दैलेख सुर्खेत सल्यान रोल्पा प्युठान अरखाँची गुल्मी पाल्पा स्याङ्जा कास्की पर्वत बाग्लुङ म्याग्दी मुस्ताङ मनाङ लमजुङ तनहुँ गोर्खा धादिङ नुवाकोट रसुवा काठमाडौँ ललितपुर भक्तपुर काभ्रे सिन्धुपाल्चोक दोलखा रामेचाप सिन्धुली ओखलढुङ्गा सोलु खोटाङ उदयपुर धनकुटा भोजपुर शङ्खुवासभा तेर्थुङ ताप्लेजुङ पाँतर इलाम झापा भैभे झापा मोरङ सुनसरी सप्तरी सिरा धनुषा महोत्तरी सर्लाही रौतहट बारा पर्सा मकवानपुर चितवन नवलपरासी रूपन्देही कपिलवस्तु दाङ बाँके बर्दिया कैलाली कञ्चनपुर भएर यो राष्ट्रलाई दाहिने परिक्रमा गएर महाकालीमै अहिले नेपाल आमाको मूर्ति बन्दैछ र त्यो 75 फिट अग्लो नेपाल आमाको मूर्ति बनाइदिएर त्यो 3 करोड नेपालीले दिएको 1-1 रुपियाँ त्यहाँ पुर्याइदिएर सकेको त्यो त्यहाँ पुर्याइसकेको छ। अहिले जग खन्ने काम भएको छ, त्यो त्यति सजिलो काम छैन, त्यसलाई पगाएर बनाउनु पर्छ, बडो चाहिँ रिक्स लिएर गर्ने काम हो त्यो बडा बनिसकेको छ। त्यो हामीले त मूर्ति बनाएर रथमा राखेर 3 वर्ष गाडीमा घुमायो नेपाल र 75 जिल्ला 2 जिल्ला छुट्टो हुम्ला र डोल्पा त्योभन्दा अरू सबै जिल्लामा गाडी पुऱ्यायौँ हामीले। पहिला त गुवाईमा थियो सन्दर्भमुकाम डाँडा प्रकाश घुमे तर गाडी चाहिँ त्यहाँ पुगेन र त्यसरी नमुना मूर्ति नै नमुना बनाइसकेको छ, मूर्ति नै तयार भइसकेको छ, यहाँ रहिरहेछ कता भित्रपट्टि छ र त्यो मूर्ति नेपाल आमाको बन्दैछ र अब त्यो लगभग लगभग अब त्यो जमिनलाई नै 1 वर्ष लाग्छ तयार गर्न जेड गर्न 70 फुट अग्लो बनाउनु पर्ने थोरै थोरै गर्दै जानु पर्यो। त्यो 10-20 फुट 15 फिट तल जान्छ, त्यो लम्बाइ 80 फुट चौडाइ 40-45 फुट गहिरो 15 फुट अनि त्यसलाई एकदम ढुङ्गा गिटी सिमेन्ट हालेर एकदम गग्रिन बनाएर दरो बनाएर त्यसलाई 10-15 फिट माथि निकालिन्छ जमिन लेभल। जमिन लेभलबाट फेरि त्यो 40-45 फुट र 80-85 फुटको चाहिँ एउटा भवन बन्छ त्यो माथि र त्यसमाथि फेरि अष्टदल कमल भएर त्यहाँबाट 75 फिट अग्लो बन्छ र त्यो भवनको गर्भमा त्यो 10 फिट जमिनबाट माथि निकालेको 10 फिटको उचाइको भवनभित्र चाहिँ म्युजियम बन्छ। नेपालका 75 जिल्लामा परितीर्थ छन्, के नदी बग्छन् र जगद्गुरुले त भिक्षामा आएको झोली हिँडेका जुत्ता चप्पल टेकेका लट्ठीहरू प्रयोग गरेका वस्त्रहरू ती सामग्रीहरू ती सबै त्यो म्युजियममा राखिन्छ
र पछि रिसर्च सेन्टर जस्तो त्यो हुन्छ र नेपाल आमाको मूर्ति बन्छ र 75 जिल्लाका नेपालीहरू नेपाल आमा हेर्न महाकाली गएका दिन काठमाडौँको खाल्डो मात्र नेपाल होइन है महाकालीको किनार पनि नेपाल हो भन्ने कुरालाई प्रत्येक नेपालीले बुझ्न सकुन् र महाकालीको तटमा इन्डियनद्वारा भारतीयहरूद्वारा भएको ज्याजती पनि त्यो नेपाल आमाको मूर्ति रोप्न सक्छ भन्ने लिएका छन् त्यहाँ सुरु गरिएको हो। हजुर महाराजजी, अब यो अहिले हामीसँग पनि विश्रामको पारो आएको छ। महाराजले भनिसक्नुभयो नेपाल माताप्रतिको जुन सद्भाव र जगद्गुरुले यहाँ शुभारम्भ गर्नुभएको एउटा चतराधामको यात्रा मात्र नभई यहाँसम्म आइपुग्दा नेपालीले एउटा जगद्गुरु र जगद्गुरु पीठ होइन नेपाललाई जोड्ने एउटा अभियान पनि पाएको छ भन्ने देख्यौँ। अरू कुराकानी हामी जोड्ने नै छौँ यो विश्राम पछाडि। दर्शकबिन्द हेर्दै हुनुहुन्छ जीवन दर्शन। जीवन दर्शनमा हामी प्रसङ्ग उठाइरहेकै छौँ जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्य श्री महाराजसँगै कुराकानीमा। महाराजजी फेरि नमस्कार। जय श्री राधेश्याम। अब वास्तवमा हजुरलाई अहिले त फेरि गौ हत्या देख्नुभयो, त्यहाँ गौको विभत्स हत्या, त्यो पनि ठाउँ ठाउँमा चाहिँ विभिन्न किसिमका कञ्चन कल्याणमा भएर हजुर अनसन बस्नु भएको छ यो अन्न नखाइकन। अनि अब यो नेपालको अस्तित्व, नेपाललाई उचाइमा बढाउन हामीले दर्शकले के बुझ्नु पर्ला महाराज? पहिला कुरो त यहाँले यो उठाइहाल्नुभयो, सबैभन्दा ठुलो हामी नेपाली कस्ता भयौँ कस्ता मान्छेले विश्वका कुनै पनि देशहरू आफ्नो मौलिकतालाई कहिले समाप्त गर्दैन। आयातित वस्तु होइन, आफ्नो मौलिकतालाई अन्नदेखि लिएर खाद्य पदार्थदेखि लिएर त्यहाँको संस्कृतिदेखि लिएर संस्कारदेखि लिएर रीतिरिवाज परम्परा धर्मलाई सबैले आफ्नो मौलिकतालाई बडो सम्मान गरेका हुन्छन्। तर दुर्भाग्य हाम्रो देशमा धर्म पनि आयातित, शिक्षा पनि आयातित, चढ्ने गाडी पनि आयातित, अनि राजनीतिक पनि आयातित, पालिएका गाई गोरु पनि आयातित, पाल्ने कुकुर पनि आयातित, र लगाउने कपडा पनि आयातित, यी सबै विदेशीको प्रयोग गर्दा गर्दै गर्दा गर्दै अन्न बाली पनि विदेशी र यहाँसम्मको शिक्षा संस्कृति पनि विदेशी हामीले भित्र्यायौँ। र आज त्यो विदेशी संस्कृति भित्रिएपछि स्वदेशी संस्कृति घत्किँदै जाने, उछिट्टिँदै जाने क्रममा हामीले करोडौँ वर्षदेखि आस्था र श्रद्धाका रूपमा पालेर सम्मान गरेर साक्षात भगवती भएर पूजा गरेकी गाई, गावो विश्वस्य मातरम्, गाई विश्वकी आमा हुन्। त्यति मात्र होइन, यद्गृहे दुखिता गावा तेयान्ति नरकम नरः, यद्गृहे दुखित दुखिता गावः सयान्ति नरकम नर भनेको छ। जुन घरमा गाई दुःखी हुन्छन् त्यो घरका मान्छे नरकमा जान्छन् भन्छ। त्यस्तै गौमातालाई आज हेला गरेर सुदूरपश्चिमका कैलाली र कञ्चनगिरी दुईटा जिल्लामा अत्यन्तै दर्दनाहक पीडादायक र तडपी तडपी गाईलाई मारेका छन्। के गर्छन्? दुध दुन्छन् दुन्छन् र जब थाक्छ गाईलाई छोडिदिन्छ, अनि थारो पनि छोडिदिन्छ, गोरु जोत्तो जोत्तो छोडिदिन्छ, अनि छोडेपछि बाटोमा आउने भए, बाटोमा आएपछि अब मान्छेले गहुँ लगाएको हुन्छ, गहुँ खान जान्छ, अनि लास्टले कुड्छन्, कसैले कान काटिदिन्छन्, कसैले गुडो काटिदिन्छन्, कसैले पुच्छर काटिदिन्छन्। त्यति मात्रै भएन, तातो पानी थर्मसमा ल्याएर छ टक्राइन्छन्, गाडीतिर बाटोतिर जान्छ, कोही भक्कानी लड्छन्, कोही गाडीले किच्छ, के दुर्गति हुन्छ। रातभरि गाई कुट्नका लागि सयौँ मान्छे लट्ठी लिएर बसेका हुन्छन्, यताबाट उता भटक्छन्, उताबाट यता भटक्छन्। अत्यन्त पीडादायक अवस्था ती गाईले त्यहाँ भएका छन्। त्यति मात्र होइन, के क्रूर नियति कुरुस्वा भएका मान्छेहरूले त गाईलाई लखड्दा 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 लगेर बन्दी गृह बनाएर वरिपरि बन्दी गृहमा त्यसभित्र गाई लगेर हालिदिने, त्यसलाई गोठालो पनि छैन, घाँस तराल पनि छैन, केही पनि छैन। त्यसै त्यहाँ गएर पुष्माको जाडो गाई त खान नपाएर भित्र कक्रेर ती तर्पी तर्पीको गाई मरेका छन्। यहाँलाई मैले देखाएँ पनि त्यो दुर्दशा। त्यही क्रममा एक ठाउँ त गिद्ध संरक्षण छाडा गाई वस्तु नियन्त्रण गिद्ध संरक्षण भनेर एउटा ठाउँमा बन्दीगृहमा लगेर हजारौँ गाईहरू राखिएको र जिउँदै त्यो गाईका खान नपाएपछि गाई लड्ने, लडेपछि गिद्ध र कौवा आउने भयो, दुईवटा आँखा पर्ने भयो, रगत पक्ष भएका छन्, गाईको दुर्गति भएको छ, मृत्यु भएको छ। त्यो देखेपछि मेरो आँखाबाट गलित धारा आँसु बगे। धिक्कार हो, जुन देशमा गाईको पूजा हुन्थ्यो, जुन देशमा गाईलाई आमा भनिन्थ्यो, सर्वदेवमयी हिगौ भनेर सम्मान गरिन्थ्यो, आज त्यो गाईको यो अपमान, यो गौको यति ठुलो क्रूरता अपराध, यो नेपाली छातीमा, नेपाली रगतमा यो निर्दयता, कठोरता, क्रूरता कसरी आयो होला? म छक्क परेँ। र म जाँदाखेरि एउटा गाईको आँखाबाट रगत बगिरहेको, दुईटै गौ
चौबारी आँखा गाईदेखि प्राण हिरिक हिरिक भएको दुईटा गाईले घोडा छटपट आइपुग्यो दर्दनाक दृश्य देखेपछि मैले छाती पिटेर भएँ। जुन क्षेत्रमा जुन देशमा जुन भूमिमा गौ माताप्रति यस्तो क्रूर कठोर अपमान गरेर मारिएको छ हत्या गरेको छ त्यहाँको अन्न खाने महापुरुषको हत्यारा हुन्छ भन्ने लागेर मैले माघ 17 गतेबाट अन्न छोडिदिएको छ र मैले के भनेको छु भने जबसम्म गाईको रक्षा हुँदैन तबसम्म मैले अन्न लिनुहुन्न भनेर र म त्यस पछाडि त्यहाँको मेयरहरूलाई सबै भने इन्द्रपुर नगरपालिका बेलपुर नगरपालिका शुक्लाफाटा नगरपालिका कृष्णपुर नगरपालिका सबै मेयरहरूलाई भने त्यस पछाडि मैले फागुन 5 गतेबाट गौ रक्षा महाअभियान अन्तर्गत 500 कथा भन्न लाएँ। 150 गाई घर फर्काउँ 250 गाई फर्काउन पनि लाएँ घर तर त्यसले मात्रै पुगेन र म काठमाडौँ आएर रिपोर्टर्स क्लबमा एउटा भव्य पत्रकार सम्मेलन भयो त्यसले सारा मिडिया जगतले त्यसलाई राष्ट्र मुद्दा गर्न उठाइदिनु भयो। त्यति गर्दा पनि समाज तातेको छैन र त्यो मैले भनेका कुरा सुनेर अमेरिका बेलायत फ्रान्स जर्मन नर्वेका भक्तहरूले मलाई बरु 2000 पैसा पठाए गौलाई पत्र हालिदिनु भनेर तर कोही नेपालीहरू जाएको छैन त्यहाँ पुगेको छैन। नेपालका कुनै पनि धार्मिक संस्था सन्त महन्त आचार्य गुरु भनेका मान्छे कोही पुगेको छैन त्यहाँ र कस्तो मरेको समाज हजारौँ हजार गाईहरू गाई हजारौँ छन् मरेका छन् अहिले पनि मैले आएको छ तर मात्रै खान नपाए अरू केही खानपछि बाल्यगृहमा राखिदिएपछि खाना पाएन खाना पाएन पराल चाहियो घाँस चाहियो पानी छैन घाँस छैन पराल छैन केही पनि छैन बालुवा खान्छ गोबर खान्छ जबसम्म त्यसलाई गौ संरक्षणको अभियान पनि कुरा हुँदैन तबसम्म हजुरले अन्न पनि नगण नगर्ने भनेर जब मैले भनेपछि दिल्लीमा गौ ज्ञान फाउन्डेसन भन्ने संस्था आएर पदाधिकारीहरू आएर हात जोडी महाराजी हामी 10,000 गाई पाल्छौँ हजुरले अन्न एउटा मुलुकको जगद्गुरु करोडौँ वर्षमा नेपालले प्राप्त गरेको जगद्गुरु आज भोकै तडपिएको छ गाई भोकै मरेकी छन् यो पनि देश हुन्छ यहाँ पनि शासक हुन्छन् तपाईँ अन्न खाइदिनुहोस् हामी पिलिभित्मा लगेर 10,000 गाई पाल्छौँ लिन आए नेपाल सरकारले दिएन माग्न चाहिँ हाम्रो माग्न आएको त्यसो भए गाईको गोठ बनाइदिउँ हामी पाल्छौँ भनेका छन् र अहिले गौशाला बनाउने क्रम महाकालीको तट ब्रह्मदेवमा नेपालीको सीमा त्यो नाका हो ब्रह्मदेव ठ्याक्कै नेपालको सिमाना ब्रह्मदेवमा अहिले चाहिँ गौ पाल्नका लागि हामीले केही जमिन लिएका छौँ त्यो लिँदा एउटा कठिन भयो घडेरै लियो र अहिले त्यहाँ बोरिङमा पानी निक्ल्यो अहिले त्यसमा चाहिँ गौशाला निर्माण हुँदैछ अब लग्दै भनेपछि हामीलाई भारतको सहयोग पनि गौ रक्षा सरकार त कोही पनि मैले मुख्यमन्त्रीलाई गएर आफै भेटेँ तपाईँको गाईप्रतिको के अवधारणा छ भन्नुहोस् भने अब यो गाई तुरन्त तपाईँ 24 घन्टामा प्रबन्ध गरिदिनुहोस् भने तर हवस् महाराज भनेका छन् हवस् मैले पनि गरेका छैनन् र अब राष्ट्र स्तरमा एउटा ठुलो मुद्दाको विषय त बनेको छ तर यिनले गरेका छैनन् र मैले जबसम्म त्यो गौमातालाई पुर्याइ नसके पनि 100, 150, 500 गाई मात्रै भए पनि एक ठाउँमा लगेर पाल र यतापट्टि गाईलाई मिठो खोले बनाएर जब खुल्न सक्दिनँ तबसम्म अन्न खान भइसकेको छ हुनसक्छ अब महिना दिन 1-1.5 महिनाभित्रमा त्यहाँ कमसे कम नै 50-500 गाई हामी त्यो घोषणा दिउँछौँ र यतातिर तन्न गौमातालाई खोले पकाएर खुवाउँछौँ र त्यही नजिकै मैले पनि गौमातालाई सामान्य भोजन तयार गर्छु र महाकालीका तटमा बसेर धेरै सन्तहरूलाई र गौमाताहरूलाई अन्न खुवाएपछि मैले पनि अन्न प्रयोग गर्नु हो कि भनेर म अहिलेसम्म अन्न ग्रहण नगरिकन बसेको छु र यो गौ रक्षाको नेपालमा पहिलो अभियान पनि हो गौ रक्षा महाअभियान यो कार्यक्रम यसरी हजुर महाराजजी हजुरले यस्ता जुन नेपाललाई ऊर्जाशील बनाउनको लागि मात्र नभइकन राष्ट्र राष्ट्रियता राष्ट्र गौरव र धर्म रक्षालाई विश्व इतिहासमा पुर्याउनका लागि गर्नुभएको जुन योगदानमा अब हामीले हामी जस्ता युवाहरूले हेरिरहनु भएका सम्पूर्ण महानुभावहरूले संसारभरि हेर्नुहुन्छ हजुरलाई युट्युब मार्फत अब के भन्नुहुन्छ त सबैले आशीर्वचन के दिनुहुन्छ महाराजजी अन्त्यमा यहाँलाई म के भन्छु भने मेरो अहङ्कार त नहोला कसैले अहङ्कार हुने पनि राम्रो गर्दा होला मलाई के लाग्छ भने सायद म नजन्मेको भए चक्क राम्रो लाग्थ्यो सायद म नजन्मेको भए कोसिनी हुन्थ्यो कौशिनी भन्ने थिएन त्यस्तै आज यो शरीरका माध्यमद्वारा महाकालीको के इतिहास हो सेतीको के इतिहास हो घेरी नदीको के इतिहास हो कर्णालीको के इतिहास हो मर्स्याङ्गी गण्डकीको के इतिहास हो त्रिशुलीको के इतिहास हो यो कमलाको के इतिहास हो कोसीको के इतिहास हो त्यति मात्रै नभएर नेपालमै 12 ज्योतिर्लिङ्ग छन् है प्रष्ट राखिदिएको छु मैले यहाँ मात्रै हिजो मात्रै हिमवत् खण्ड हेर्दै गर्दाखेरि कस्तो मिठोसँग भेटेँ भन्नुहुन्छ भने
कौशिकी सुमह पुण्यम रेवा गंगा च पुण्यदा तयोसु संगमे तीर्थे ओंकार पर्वतोत्तमे तयोर्मध्ये महाक्षेत्रम ज्योतिर्लिंगम विराजते ओंकार लिंग रूपम हे यचिता विरंची यचिता पुरा। हिमालय खंडन कौशिकी नदी अत्यंत सुमहत पुण्यम कौशिकी नदी अत्यंत महान पुण्य दिने वाली कौशिकी नदी रेवा नदी को मध्य संगम में ओंकार पर्वत छ। त्यसैको मध्यमा ज्योतिर्लिंग विराजमान हुनुहुन्छ ओंकार लिंग। ओंकार ज्योतिर्लिंग हो त्यो यसलाई पूरा पूर्व काल में स्वयं ब्रह्माजी पूजा गर्नु भएको छ। खोटाङ जिल्लाको रेवा राखोलो र कोशीको संगम त्यो राखोलोमा रेवा नदीको अर्घन छ राखोलो। अहिले हामी पनि त्यहाँ रहेर म त्यही जन्मेकोमा रेवा र रेणु भनेर पूजा गर्छौं। त्यसलाई रेवा खोलो भनिन्छ रेवा नदी भनिन्छ र उता कौशिकी नदीको संगम नै ओंकार पर्वत रहेछ। अब महाकाल ज्योतिर्लिङ्ग भनेको कावेली र तमोर नदीको संगम ताप्ले जुन चाहिँ ओंकार महाकालेश्वर ज्योतिर्लिङ्ग रहेछ। त्यस्तै त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग भनेको सिन्धुलीको ग्वाङखोलो गौतमी नदी रहेछ। त्यसै गएर चाहिँ भीमाशङ्कर ज्योतिर्लिङ्ग भनेको महाकोश्यास तटे सुगे तामाकोशीको तटमा भीमेश्वर ज्योतिर्लिङ्ग रहेछ। अब त्यस पछाडि गएर सोमनाथ ज्योतिर्लिङ्ग यो बरा पुराणले भन्छ। यो बरा पुराणमा प्रष्ट छ सोमेश्वर ज्योतिर्लिङ्गको वर्णन। अब नेपालका विद्वानहरू पण्डितहरू के खोज्छन् म जान्दिनँ, यहाँ विचित्र गरी यहाँ लेखिएको छ सोमेश्वर ज्योतिर्लिङ्ग भनेर। भनेपछि नेपालमा नै यसरी प्रष्ट रूपमा प्रमाण भएका विषयलाई हामीले उठाउन सकेका रहेनछौँ। त्यसलाई हजुरले अझ ऊर्जाश्री बनाउनु भयो र यसलाई हामीले नेपालको गौरवलाई चिन्नुपर्छ भन्ने कुरापट्टि एकदम सोमे सोमेश्वराधिष्ठ सोमेश्वरा धिष्ठितस्तु शिव रूप गिरिस्मृत सोमेन तत्र संस्थाप्य सोनाना लिङ्गमुत्तमम् हेर्नुहोस्। यो चाहिँ शालग्राम पर्वत मुक्तिनाथको क्षेत्रमा शालग्राम गिरिर विष्णु रहम सोमेश्वर अभिर तयो पर्वतयोर योर्वा शिला विष्णु शिवाभिधाल हेर्नुहोस्। जहाँ शालग्राम शिला छन् त्यही सोमेश्वर अर्थात् चन्द्रमाले शिवको तपस्या गरेर त्यही नीति स्वयं भगवान सोमेश्वर ज्योतिर्लिङ्ग सोमनाथ ज्योतिर्लिङ्ग प्रकट भएको कथा यो बरा पुराणमा छ। अब यो बरा पुराण भयो पुराण, यो नयाँ बरा पुराण। अब यो नयाँ बरा पुराणमा चाहिँ यो कतै छैन। भनेपछि काठी 150 किलो चाहिँ यो अहिलेको बरा पुराण भारतबाट निस्केको बरा पुराणमा छैन। पुरानो बरा पुराणमा नेपालमै सोमनाथ ज्योतिर्लिङ्ग भएको त्रिवेणीको व्याख्या ऋषिकेशको व्याख्या मुक्तिनाथको व्याख्या छ। यो बरा क्षेत्रको व्याख्या छ कोकाको व्याख्या छ। यस कारणले के छ भने यसलाई सतर्कता भएर हामीले छिटो चाँड नगर्ने भने भारतीय विद्वानले अब आउने पिँढीमा यी सबै नेपालका तीर्थ हटाइदिन्छ। भनेपछि त यो कुरालाई ऊर्जाशील बनाउनको लागि अब यो बरा पुराणका आधारमा सोमनाथ ज्योतिर्लिङ्ग कहाँ छ भन्दाखेरि मुस्ताङमा छ। भीमाशङ्कर ज्योतिर्लिङ्ग शिव पुराणका आधारमा कहाँ छ कोशीको तटमा दोलखामा छ। अब बैद्यनाथ ज्योतिर्लिङ्ग कहाँ छ अछामको साफी बगरमा छ। अब केदारनाथ ज्योतिर्लिङ्ग कहाँ छ बैतडीको रौला पर्वतमा छ। नागेश्वर ज्योतिर्लिङ्ग कहाँ छ भन्दाखेरि दार्चुलाको नागु भन्ने ठाउँमा छ। मल्लिकार्जुन ज्योतिर्लिङ्ग कहाँ छ भन्दा दार्चुलाको दार्चुलै गाविसमा छ होला हेर्नु नगरपालिका अरे के भन्छन्। त्यस पछाडि गएर विश्वनाथ ज्योतिर्लिङ्ग कहाँ छ भन्दाखेरि महाकाल र पञ्चेश्वरको नजिकै छ भन्छ। अनि त्यस पछाडि सोम रामेश्वरम ज्योतिर्लिङ्ग कहाँ छ त भन्दाखेरि महाकाली नदीको तटमा परशुराम कुण्ड छ। त्यसको केही उत्तर पञ्चेश्वर भन्दा दक्षिण परशुराम कुण्ड भन्दा उत्तरको भूभागमा चाहिँ रामेश्वर ज्योतिर्लिङ्ग स्कन्द पुराण बराह पुराण शिव पुराण ले र यत्र घुष्मावती तिरे घुष्मेशम लिङ्गमुत्तम भन्छ। यो कुन भागमा म खोज्दैछु कोशी नदीमा आएर घुष्मावती नदी मिल्छिन् त्यो घुष्मावती र कोशीको सङ्गममा घुष्मेश्वर घुष्मावती नदी भनेको चाहिँ कुन हो भनेर त्यो खोज्दैछु। कोशीसँग मिल्छिन् अरे घुष्मावती नदी कोशीसँग मिल्छिन् त्यही घुष्मावतीको तिरमा चाहिँ घुष्मेश्वर शिवलिङ्ग छ भनेपछि यो खोज्न पर्छ। म खोज्ने क्रममा छु यही कोशी सप्तकोशी यो ताप्लेजुङदेखि यो मेलम्चीसम्मको भूभागमा कोशीहरू बग्छन्। यसैको कुनै भूभागमा सङ्गममा घुष्मेश्वरमा 12 ज्योतिर्लिङ्ग नेपालको छ भन्ने प्रामाणिक आधार दायाँ बायाँ गफट गफाट होइन प्रामाणिक रूपमा तर्कसँग ढङ्गले 12 ज्योतिर्लिङ्ग नेपालमै छ भन्ने कुरा पनि विषय प्रस्तुत भएको छ। र म आम नेपाली जनतालाई के भन्न चाहन्छु भने यस्तो महत्त्वपूर्ण कुरा जगद्गुरुले खुकुरीको धारमा स्थिर जीवन राखेर रिक्स लिएर प्रामाणिक रूपमै नेपालको धरतीमा यता महत्त्वपूर्ण कुरा खोजिदिएको छ। अब यसलाई यो पदचिह्नलाई अनुसरण गर्दै तमाम नेपालीहरू यो धरतीलाई सम्मान गरेर अगाडि बढ्यो भने गङ्गा पनि यही छन् ज्योतिर्लिङ्ग पनि यही छन्
मोक्ष क्षेत्र शालग्राम क्षेत्र मुक्तिनाथ पनि यही छ हामीलाई गाई कतै जान पर्दैन यही मोक्षको द्वार छ भन्ने कुरा अरु ठाउँ जानु भनेको हाम्रो एउटा के रे आफ्नो श्रद्धाले जानु मात्रै हो तर हाम्रो देशमै भएका तीर्थस्थललाई संस्कृतिलाई हाम्रो संस्कारलाई प्रामाणिक आधारमा हामीले चिनाउनु पर्छ यही नै हाम्रो गौरव हो भनेर भन्नु श्रद्धाले चाहिँ नेपालमा जानु पर्यो घुम्न चाहिँ अर्कातिर जानु घुम्न रमाइलो गर्न धनी मान्छेलाई पैसा टन्न छ मस्ती गरेर आउनु जता भए पनि मस्ती गर्नको लागि तर मुक्तिका लागि मस्ती गर्नु पर्दैन यी मुक्ति मुक्ति क्षेत्र यही नै हो मुक्ति क्षेत्र यही रहेछ महाकालीको महिमा सेतीको महिमा भेरीको महिमा कर्णालीको महिमा गण्डकीको महिमा कोशीको महिमा साताभुस महापुण्य कौशिकी लोकपाल यता करोड करोड श्लोकहरू पुराणमा छन् अनि हामी कति भाग्यशालीले तीर्थ गर्न विदेश जान पर्दैन यो धरतीमा नि सबका छन् मेची र कालीकै परिक्रमा गरेर पुग्छ भन्ने कुरा मैले प्रामाणिक आधारमै राखिदिए भनेपछि प्राचीन सभ्यता सिकाउने भूमि यहाँबाट भएको हो र यही सभ्यता भएको ठाउँबाट हामी आफू चाहिँ अकिञ्चन भएर नजानेर हामीले चाहिँ यसलाई लुलुप बनाएछौँ अब जागेर बनाइदिँदा पनि हामीले चाहिँ यसलाई संरक्षण गर्न लाग्यौँ साथ अग्रजन मन स्वम स्वम चरित्र शिक्षेरन पृथ्वीव्याम सर्वमानवः भनेको छ हाम्रा पूर्वजले हामीलाई जोले दिनुभयो महाजनहरूले जो हामीलाई सिकाउनु भयो महाजन भनेको पैसाको महाजन होइन महाजन भनेको महाजनहरूले जो हामीलाई सिकाउनु भयो ती उपयुक्त दर्शन हाम्रै धरतीमा जन्मेको वेदव्यासको जन्मभूमि यही हो जनकको जन्मभूमि यही हो सीताको जन्मभूमि यही हो पाणिनीको जन्मभूमि यही हो पराशरको जन्मभूमि यही हो कपिलको जन्मभूमि यही सारा ऋषिहरू कणादको जन्मभूमि यही हो यी सबै ऋषि महर्षिहरूले साधना गरेको हुनाले यो समय प्रसिद्ध आएको छ तीर्थका नाममा देउताका नाममा मुक्तिका नाममा कतै भड्किन पर्दैन यो कुरो बडो ठुलो कुरो मैले मुलुका खोजिदिएको छु यदि यो नेपालीलाई सचेत भयो भने योभन्दा ठुलो कुरो वास्तवमा कहीँ खोजेर पाइँदैन र कसैले खोज्नै नसक्ने विषय पनि मैले खोजेर राखिदिएको छु यसलाई सबैले पदचिन्ह अनुसरण गरून् र एरिना टेलिभिजनका माध्यमद्वारा यति ठुलो महत्त्वपूर्ण विषय जो जनजनमा पुर्याउने जमर्को गर्नुभएको छ म एरिना टेलिभिजनलाई दिलभरि धन्यवाद दिन चाहन्छु अझै मैले यहाँबाट के अपेक्षा गरेको छु भने मैले जो कुरो खोजेको छु त्यो यहाँका मिडिया माध्यमद्वारा आम नेपाली जनताले सुन्न पाइरहन् ताकि यस कुराबाट मुलुक पनि समृद्ध भन्छ करोडौँ रुपियाँ अर्थतन्त्र विदेशमा गएको छ त्यो अर्थतन्त्र नेपालकै तीर्थमा लगानी हुन्छ र नेपाल समृद्ध भन्छ यो नेपाललाई माथि उठाउने काम सञ्चार क्षेत्रकै जस्तो लाग्दछ र यहाँले त्यो भूमिका निर्वाह गर्न सक्नु पनि अत्यन्त महान काम हुन्छ र साँचो राष्ट्र भव ती गरेको ठहरन्छ भन्ने लाग्छ हस्त महाराजको धन्यवाद अत्यन्तै म खुसी छु यहाँले चाहिँ जगद्गुरुकै यो निवासमा प्रथम जगद्गुरु पीठमा आएर मेरा कुराहरूलाई अब जीवन दर्शनका मा जीवन दर्शन त अब मेरो त म मरेपछि गर्नु होला तर यो नेपालको दर्शन चाहिँ जो नेपालीलाई सुनाउने जमर्को गरिदिनुभयो कमल बाबु र यो एरिना टेलिभिजन परिवारप्रति कृतज्ञ छु र यस्तो सुयोग बारम्बार मिलिरहोस् जगद्गुरु पीठलाई यहाँले माया गरिरहनुहोस् जगद्गुरु पीठलाई माया गर्नुभएको समग्र राष्ट्रलाई माया गर्नुहोस् हो यस कारणले यसमा धन्यवाद दिँदै मेरा भाइलाई पनि विराम दिन चाहन्छु आदरणीय दर्शकवृन्द यहाँहरूले हेर्दै हुनुहुन्थ्यो जीवन दर्शन र जीवन दर्शनमा हामीले वास्तवमै नेपालले बुझ्नुपर्ने नेपालीले बुझ्नुपर्ने कुरा मैले खोजिदिएको छु भन्नुभयो हो आफैले खोजेर राष्ट्रियता बचाउनु पर्ने कुरामा उहाँले खोजिएको राष्ट्रियताप्रति पनि हामी जागरुक नहुने हामी नेपाली कस्ता हामी आफैले एकपटक सम्झिनुपर्ने अवस्था छ मेचीदेखि कालीसम्म मात्र नभए यहाँ भएका सम्पूर्ण तीर्थस्थलहरू रुद्राचरण क्षेत्र र पिण्डेश्वर जस्तो साक्षात नारायणले सुरु गर्नुभएको यस सतरा धामको कुम्भ ऊर्जाशील बनाउँदा बनाउँदै नेपाललाई नै एउटा पहिचानको रूपमा धर्मको रूपमा अगाडि बढाउने महाराजप्रति कृतज्ञ हुँदै यो जीवन दर्शनको भागबाट क्यामेरामा साथ दिने विनय हमाल र यातायातमा साथ दिने खिलनाथ दाजुसहित आजबाट आजलाई मैले बिदा मागेँ हेर्दै गर्नुहोला जीवन दर्शन र एरिना टेलिभिजन हस्त नमस्कार